आदरणीय दर्शकबिन, समय र परिस्थितिसँग सम्बन्धित विषयवस्तुमा रहेर हामी विभिन्न प्रकारका संवादहरू तपाईहरु सामु प्रस्तुत गर्ने गर्छौं र आजको संवादमा हामीसँग हुनुहुन्छ अर्थविद तथा राजनीतिज्ञ राजु नेपाल। तपाईलाई स्वागत छ। धन्यवाद। अहिले पछिल्लो समय जुन बजेट आयो र त्यो पास पनि भयो, यसलाई कसरी हेर्नु भएको छ तपाईले? संसदमा पूर्ण बहुमत भएको सरकारले ल्याएको तेस्रो बजेट पास हुन त कुनै नौलो थिएन। बजेट आउँदाखेरि चाहिँ अलिकति त्यसले निराशा लिएर आयो कि जस्तो लाग्छ। बजेटबाट धेरै पक्षले, त्यसका स्टेक होल्डर भन्छौँ हामी, धेरै किसिमको एक्सपेक्टेसन्सहरू थियो। व्यापारीको आफ्नै थियो, उद्योगपतिहरूको आफ्नै थियो, साना व्यापारीको आफ्नै थियो, सप्लाई चेनमा काम गर्नेहरूको आफ्नै थियो, सरकारी कर्मचारीहरूको आफ्नै थियो, कोभिड-19बाट सानो ठुलो असर परेकाहरूका आफ्नै किसिमका एक्सपेक्टेसनहरू थिए। देशको बजेटले कुनै न कुनै रूपमा हामीलाई सम्बोधन गर्ला भन्ने किसिमको त्यो संवेदन हुन नसक्दाखेरि अलिकति त्यो पक्ष चाहिँ निराश भयो जस्तो लाग्छ। तर बजेट आउने त सामान्य प्रक्रिया हो। संवैधानिक व्यवस्था अनुसार जेठको 15 गते प्रस्तुत हुनु पर्थ्यो, सनमा 15 गते प्रस्तुत भयो, प्रदेशमा असारको 1 गते प्रस्तुत हुनु पर्थ्यो, प्रस्तुत भयो। तर हामी संघीयतामा गइसकेपछिको र अझ पनि भनियो भने तिनै तहको चुनाव भएर नयाँ सरकार, पूर्ण बहुमतको सरकार बनेको तेस्रो बजेट आउँदाखेरि पनि त्यसले हामीले प्याराडाइम शिफ्ट भन्छौँ नि, नयाँ कुरा अथवा नयाँ ढङ्गमा सोच्ने, नयाँ नवीनतम कुराहरू केही ल्याउनु पर्ने हो। त्यो ल्याउन बजेट अझै पनि सक्षम भएन कि भन्ने चिन्ता चाहिँ देखियो। भनेको मतलब चाहिँ परम्परागत नै भयो यसपालिको बजेट पनि? परम्पराभन्दा अगाडि त केही पनि गरेको जस्तो लाग्दैन। एक स्टेप पनि अगाडि बढ्यो। यसपालिका बजेटले केही कुराहरूलाई पछाडि सार्यो जस्तो लाग्छ कोरोनाको नाममा, तर अगाडि जान चाहिँ हामी सक्षम भएनौँ जस्तो लाग्छ। भनेको मतलब चाहिँ यसमा जस्तो प्रतिपक्ष अलिकति कमजोर पनि भयो। प्रतिपक्षले चाहिँ जनचासो, जनजीविकाका कुराहरूलाई उठान गर्न पनि सकेन। त्यो कारणले चाहिँ सरकार एकलौटी तरिकाले अगाडि गयो भन्ने पनि छन्। के भन्नुहुन्छ तपाईँ? त्यो कुरा म मान्दिनँ। प्रतिपक्षले कुरा उठाउने धेरै ठाउँहरू छ, धेरै ठाउँहरू हुन्छ। तपाईले यदि केही गरी आन्दोलन गरेको छैन प्रतिपक्षले भन्नुहुन्छ भने नेचर फरक छ। यदि समाज, तपाईले अहिले भर्खरै पनि मलाई सानो एउटा केही कुरा भयो, 2 रुपैयाँ पेट्रोलमा भाउ बढ्यो भनेर तपाईँको रेलिङ भाँच्ने प्रतिपक्ष खोज्नु भएको हो भने त त्यो नेपाली काङ्ग्रेस होइन। प्रतिपक्षलाई कसरी डिफाइन गर्नुभएको छ भन्ने कुराहरू आज तपाईँले पत्र पत्रिकाको हेडलाइन हेर्नुभयो, अनलाइनका पेजहरू हेर्नुभयो, तपाईले टेलिभिजनका न्युजहरू हेर्नुभयो, नेसनल इन्टरनेसनल रूपमा हाम्रा देशका खबरहरू हेर्नुभयो भने सरकारले गरेका कामलाई उदाङ्गो पार्ने, सरकारले गरेका भ्रष्टाचार, सरकारले गरेका कुशासन, सरकारले देशमा चलाउन सकेका कुराहरूलाई अगाडि ल्याइरहेछ। त्यो सबैको नेतृत्व प्रतिपक्षले गरेको छ। तर त्यसो होइन हरेकचोटि संसदै अवरोध गर्नुपर्छ, हरेकचोटि माइतीघर मण्डलामा जुलुसै निकाल्नुपर्छ, हरेकचोटि रेलिङै भाँच्नुपर्ने प्रतिपक्ष तपाईँले खोज्नु भएको हो भने त्यो नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको संस्कार होइन। हामीले विचारको राजनीति गरियो र विचारको राजनीति हामीले जुन राजनीति गरेको छौँ र अहिले आएर तपाईँले कति दिन भयो होला त्यो महाकाली, अहिले महाकालीको जुन अहिले कुरा आयो, लिपियाधोरा, महाकाली, लिपुलेखका कुरा, त्यो एउटा कुरामा सम्पूर्ण देश एकजुट भएको बाहेक सरकारका समर्थकमा सरकारले गरेका कामलाई खुला मुक्त कण्ठले प्रशंसा कसले गरेको देख्नुहुन्छ? त्यसको त्यो गरिरहेको छैन र त्यसलाई उजागर कसले गरेको छ? नेपाली काङ्ग्रेसले लिड गरेर गरिरहेको छ। तपाईँले लास्ट 2 वर्षमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णयअनुसार प्रवक्ताले र पटक पटक ठाउँ ठाउँमा अरू नेतृत्वहरूले आफ्नो ठाउँबाट उठाउनु भएका विचारहरूलाई जसरी मिडियाले साथ दिनु भएको छ, समाजले साथ दिनु भएको छ, हामीले त्यो वैचारिक रूपमा एकदमै सशक्त ढङ्गमा र कसरी कल्पना गर्ने भन्दा राम्रोसँग उठाइरहेको छ जस्तो लाग्छ। र तपाईँले कुन हिसाबमा प्रतिपक्ष कमजोर भन्नुभयो मैले बुझेको छैन। प्रतिपक्ष त मलाई लाग्छ इतिहासमै प्रतिपक्षले लिड गरिरहेको स्थिति छ जस्तो लाग्छ अहिले पनि। र एउटा दोस्रो कुरा के हो भने यो सरकार कुन जगमा बनेको हो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको लामो इतिहास, अत्यन्तै लामो इतिहास, 46-47 को आन्दोलनपछि बनेको सरकार, त्यसपछि माओवादीको हिंसात्मक द्वन्द्व र त्यसलाई नेपाली काङ्ग्रेसले आफ्नो लिडरसिपमा उनीहरूलाई जुन किसिमले
अवतरण गरायो, संविधान बन्यो, संविधानको पूर्ण स्वामित्व लिएको र त्यो संविधानलाई लागू गर्नको लागि अहिलेको सरकार बनेको छ। साँच्ची भन्ने हो भने हिजो नेपाली काङ्ग्रेसले बनाएका जगलाई इस्टाब्लिस गर्न बनेको यो सरकार हो। यो सरकारका आफ्ना एजेन्डाहरू केही पनि छैनन्। हिजो हामीले छोडेर गएका अथवा नेपाली काङ्ग्रेसले छोडेर गएका एजेन्डाहरूलाई एकपछि अर्को हामीले भनिरहेका छौँ कि संहिता बलियो गराउने काम केपी ओली सरकारले गरेन, बजेट तल प्रस्तुत गरेन र उसले गर्नुपर्ने काम भनेकै के हो भने हिजो हामीले जे कुराहरूलाई अगाडि बढाउँ भनेको त्यति कुराहरूलाई अगाडि बढाउनु पर्ने कुरा भएको हुनाले उसले त्यो नबढाएको ठाउँमा हामीले आवाज उठाइरहेका छौँ, बढाएको ठाउँमा हामीले समर्थन गरिराखेका छौँ। प्रतिपक्ष भनेको त्यही हो। र यदि कसैले फेरि पनि म तेस्रोचोटि भन्दैछु, यदि कसैले चाहे मिडिया होस् चाहे समाज होस् उनीहरूले हडतालै गर्ने अथवा मैले फेरि पनि भन्दैछु ₹1 इन्टरनेसनल मार्केटमा पेट्रोलको भाउ बढेर यहाँ पनि पेट्रोलको भाउ किन बढायो भनेर रेलिङमा हाँस्न जाने प्रतिपक्ष यदि कसैले खोजेको हो भने त्यो प्रतिपक्ष हिजो पनि नेपाली काङ्ग्रेस होइन, आज पनि नेपाली काङ्ग्रेस होइन र भोलि पनि नेपाली काङ्ग्रेस होइन। भनेको मतलब चाहिँ नेपाली काङ्ग्रेसले जे जिम्मेवारी दिएको थियो त्यही मात्रै गर्दैछ यो सरकारले भन्ने तपाईँको चाहिँ कुरा केन्द्रित रह्यो। यो भन्दै गर्दा जस्तो अहिले एमसीसी जो चाहिँ अहिले तीव्र विरोध भइराखेको छ, यो पनि नेपाली काङ्ग्रेसले नै घान हालिदिएको हो नि त होइन। यो सरकारले घान हालिदिएको शब्द चयनसँग तपाईँसँग म सहमत हुन सकिनँ। यो देशको हितमा छ, देश विकासको कुरा हो। सबैभन्दा पहिलो कुरा एमसीसीको बारेमा बुझ्नुभन्दा अगाडि के बुझ्नुपर्छ भने एमसीसीमा के काम हुन्छ भन्ने बुझ्नुपर्छ। एमसीसीमा पूर्व पश्चिम राजमार्गको एउटा खण्डको बाटो बनाउने र हाम्रो प्रसारण लाइन बनाउने, त्यो बाहेक अरू केही पनि काम छैन। र जे जति कुराहरू अहिले उठेका छन् ती सम्पूर्ण कुराहरू नक्कली कुराहरू हुन्। अब तपाईँले पनि सुनिरहनु भएको छ, यता हुँदा यही ठाउँमा आएर अमेरिकन सेना बस्छरे भएर मान्छेले ठाउँ पनि तोक्न थालिसके। अझ लेटेस्ट कुरा तपाईँलाई म बताउँछु, मेरो हातमा त परेको छैन, त्यो एमसीसीको कन्ट्र्याक्टको कपी पनि नक्कली आएर बाँड्न थालिएको छ अरे अक्षर। र नेपाली काङ्ग्रेसले मात्रै होइन, यो धेरै 68 सालको माघदेखि सुरु भएको कुरा हो, जुन बेलामा वर्षमान पुन बाबुराम भट्टराईहरू सायद हुनुहुन्थ्यो, त्यो बेलादेखि सुरु भएको कुरा। र कन्ट्र्याक्ट सही गर्ने बेलामा आदरणीय शेरबहादुर देउवा प्रधानमन्त्री र माननीय एमबी कार्कीज्यू अर्थमन्त्री भएको बेलामा कन्ट्र्याक्ट सही भएको हो। अब एमसीसीकै कुरा गर्नुहुन्छ भने पनि आजको प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री पनि एमसीसी जसरी पनि पास हुनुपर्छ भनेर पटक पटक बोलिरहेको बेलामा अरू कोही पक्षहरूले विरोध त गर्न पाइयो नि लोकतन्त्रमा, तर विरोध तुक हुनु पर्यो। र बजारमा जुन किसिमले हवा फिजाइएको छ, म फेरि पनि यहाँहरूलाई भन्छु, जसरी हामीले अरुण 3 मा जे गऱ्यौँ त्यही गल्ती फेरि अहिले एमसीसीमा हामी गराउन गइरहेका छौँ। र तपाईँ हेर्नुभयो भने, पृष्ठभूमि हेर्नुभयो भने अरुण 3 मा जो मानिसहरू अरुण 3 को विरोधमा थिए अहिले एमसीसीको विरोधमा ठ्याक्कै त्यही मानिसहरू त्यही रूपमा त्यस्तै खालको विरोधमा आएको देखिन्छ। भनेको मतलब चाहिँ एमसीसी राष्ट्रघात छैन। एमसीसी राष्ट्रघात छ भन्ने कुरा मलाई एउटा बुदा मात्रै देखाउनुहोस् न। एमसीसीमा यदि कसैले नपढिकन अब युट्युब कसैले बनाउनु भएको छ, साथीहरूले नचाहिने कुरा राख्नु भएको छ, फलानु डाँडामा आएर सर यो अमेरिकी सेना बस्छ, यसो गर्छ, जसको भोलिपल्टदेखि कालान्तरसम्म बस्छ भन्ने कुराहरू, बेतुकका कुराहरू र बजारमा पब्लिक कन्जम्सनमा नेगेटिभिटी बढाउने खालका कुराहरूलाई त तर्क गरेर पनि अब कति गर्ने कति नगर्ने भन्ने कुराहरू हुन्छन् होइन भने एमसीसीमा कुनै पनि कुराहरू त्यस्तो छैन। एक दोस्रो कुराहरू, म एमसीसीको कन्ट्र्याक्ट पढ्नु सँगसँगै म ती विषयमा विवाद गर्ने साथीहरूलाई, नेतृत्वगणलाई अथवा कुनै सिनियर नेताहरूलाई पनि एमसीसी बाहेक अरू कुनै एउटा नागरिक निकायको अरू कुनै प्रोजेक्टको एउटा कन्ट्र्याक्ट निकालेर पढ्न म हार्दिक अनुरोध गर्छु। अनि त्यसपछि सँगै बसेर कुरा गर्छु। एउटा कुरा जस्तो छ नि, तपाईँले भन्नुभयो राष्ट्रघात छैन भन्ने कुरा त उठिराखेको छ, त्यहाँ त लेखिएको छ नि त, जस्तो नेपालको संविधानभन्दा त्यो माथि छैन। त्यो कुराहरू पहिलो कुरा नेपालको संविधानभन्दा माथि छैन। र त्यसमा एउटा कुनै विषय अलिकति कानुनी कुराहरू, केही भाषा नमिलेको कुराहरू थियो, त्यसलाई एड मेमोर भनेको त्यसको अर्को एउटा पाटो, अर्को त्यसैको अङ्ग बन्ने गरेर अर्को कन्ट्र्याक्टले सुधारिसकेको छ। त्यो कुरामा यदि यहाँ अलिकति यो भाषा मिलेन भन्ने कुरालाई सुधारिसकेको स्थिति हो। त्यो लिमिटेड मेमोरीमा अगाडिका केही कुराहरू, एडिट भइसकेका कुराहरू अथवा त्यसलाई चेन्ज भइसकेका कुरालाई अगाडि राखेर त्यो भ्रम छर्ने मात्रै काम गरिएको कुनै पनि हालतमा तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। यदि नेपालको संविधानभन्दा त्यो बाहिर छ भने, बाहिर हल्ला मचाउने भन्दा संविधानभन्दा माथि गएर त कसैले के काम गर्न सक्छ?
सरकारले गर्न सक्छ, संसदले गर्न सक्छ। संसदले कानुन बनायो भने त भोलिपल्टै त्यो कानुन खारेज हुन्छ भने तपाईँ संविधानभन्दा माथि गएर कुनै राज्यले कुनै सरकारले कसरी सिग्नेचर गर्न सक्छ पनि सर्वोच्चमा एउटा निकाल्दै भइहाल्यो, पछिपल्टै खारेज हुन्छ नि। यस्तो कुरा पनि बाहिर गरेर नचाहिने कुराहरू गर्ने कुरा हो र भनेको चाहिँ एमसीसी जे छ त्यो जस्ताको तस्तै पारित हुनुपर्छ भन्ने चाहिँ नेपाली हुनुपर्छ। म हुन्छ पनि भन्छु, मैले भन्नुपर्दाखेरि पास हुन्छ। हजुर, यसको त अब लिमिटेसन, यसको टाइम त सकिने लाग्यो नि होइन? अब टाइम सकिन लाग्यो। टाइम नै त ठुलो कुरा नहोला, भोलिका दिनमा फेरि वार्ता गरेर केही बढ्ला अथवा यही अहिलेकै चलिरहेको संसदले पास गर्ला, टाइम नै होइन। तर हामी अन्तर्राष्ट्रिय रूपमा पनि अब हामी नेपाल डिसिजन गर्न नसक्ने देश हो भन्ने किसिमको म्यासेज जाने बेला भइसक्यो कि जस्तो लाग्छ। संसारका 50वटा देशहरूले काम गरिरहेका छन्। कतिवटा देशले दुईचोटि एकचोटि लिएर काम सम्पन्न गरेर दोस्रो चरणको काम गर्न थालिसकेको स्थितिमा हामी पहिलो चरणको यस र नो भन्ने पनि डिसिजन गर्न सक्दाखेरि अन्तर्राष्ट्रिय रूपमै हाम्रो छवि नेगेटिभ रूपमा यो नेपालमा केही पनि काम हुँदैन भन्ने किसिमको म्यासेज जान लागिसक्यो जस्तो लाग्छ। र त्यो पनि अब त मलाई डर कस्तो छ भने हुन त नेपाली जनताले भोट दिएर लेजिटिमेट गभर्मेन्ट बनेको छ। यो कम्युनिस्टहरूले देश विकासका लागि आएका कुनै पनि एजेन्डाहरूलाई अगाडि ल्याउँदैनन्, यिनीहरू काम गर्न सक्षम छैनन्। यिनीहरूले संसदमा लगेर सरकारले गरेको सिग्नेचर गरेको चिजलाई पनि अगाडि ल्याउन छैनन्। झन्डै 2/3 बहुमतको सरकारको प्रधानमन्त्रीले पटक पटक पब्लिकली हुन्छ भनेको कुरा पनि यो देशमा हुन्न भनेपछि यो 2/3 झन्डै 2/3 अर्थ के रह्यो भन्ने किसिमका प्रश्नहरू इन्टरनेसनलले आइसक्यो र आउन बेला भइसक्यो। तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ कति बेला जनताको सेन्टिमेन्ट कहाँ हुन्छ त्यहाँनिर अलिकति क्यास गरौँ, भोट बटुलौँ भन्ने मात्रै काम गरिराखेको छ भन्ने कुरा पनि पछिल्लो समय आएको छ। जस्तै तपाईँको चाहिँ महामारीको समय हो, जनताको पक्षमा बोल्नुपर्छ, सरकारलाई साथ दिए जस्तो चाहिँ गरौँ है भनेर बोलिदिने, पैसा पनि केही पैसा लगेर जम्मा गरिदिने। सीमाको कुरा आयो होइन, यो त नेसनल एउटा सेन्टिमेन्टसँग जोडिएको कुरा हो, हामी बोल्दिनपर्छ भनेर बोलिदिने, सरकारलाई साथ दिए जस्तो गर्ने। र पछिल्लो समय चाहिँ नेपाली काङ्ग्रेसको राष्ट्रवादी छवि चाहिँ उदाङ्गो नागरिकता प्रकरणले गर्यो भन्ने कुरा आएको छ नि। पटक्कै होइन। तपाईँसँग मेरो पूर्ण रूपमा विमति राख्छु। सबैभन्दा पहिलो कुरा, कोरोनाको सम्बन्धमा नेपाली काङ्ग्रेसले स्पष्ट धारणा, एउटा दुईवटा तिनवटा चारवटा होइन 20औँवटा विज्ञप्तिहरू निकालेको छ। नेपाली काङ्ग्रेसका नेताहरूले नेतृत्वगणहरूसँग सरकार चलाउने सत्तापक्षहरूसँग भेटघाट गरेको छ र आफ्ना विचारहरू स्पष्ट राखेको छ। क्वारेन्टाइनलाई व्यवस्थित गर्नु पर्यो, पिपिई लगायतका स्वास्थ्य कर्मीहरूको लागि जे गर्नुपर्छ गर्नु पर्यो, आफ्नो कक्षले दिएको पैसा पनि लगेर दिएको छ र विदेशबाट नेपालीहरू ल्याउनु पर्यो, यिनीहरूको नैसर्गिक अधिकार हो नेपाल आउनु पनि। यावत कुराहरू जे जति कुराहरू हुन्थ्यो राहतमा हामीले साथ दिनु पर्यो। नेविसन महिला सङ्घ तरुण दलका साथीहरू राहतको काममा खट्नु भएको छ। अहिले पनि सुदूर पश्चिममा हेर्नुभयो भने भारतबाट आएका कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो गन्तव्यसम्म पुर्याउने काममा भातृ सङ्गठनका साथीहरू उत्रिनु भयो। त्यसले गर्दाखेरि गरिदिनको लागि गरिदियो भन्ने कुरासँग म घोर आपत्ति राख्छु। तपाईँले भनेका कुराहरूसँग ती सम्भावना ती होइनन् र हुँदै होइनन्, पहिलो कुरा। दोस्रो कुरा, नक्साको सम्बन्धमा पुरा देश एकजुट भएको छ। कोही मान्छेले त्यसलाई पास गर्नु पर्दैन हुँदैन त्यो हाम्रो होइन भनेको छैन भने त्यो बेलामा राष्ट्रको सम्बन्धमा, राष्ट्रिय सुरक्षाको सम्बन्धमा, राष्ट्रिय स्वाधीनताको सम्बन्धमा सरकारलाई साथ दिने भनेको कुरा त्यसलाई पनि गरिदिनको लागि गरिदिएको भन्ने कुरा कहिले पनि होइन। अझ त्यसमै तपाईँले भन्नुहुन्छ भने त नेपाली काङ्ग्रेसले पटक पटक गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि अटल बिहारी वाजपेयीलाई यस सम्बन्धमा कुरा उठाउनु भएको थियो। सुशील कोइरालाले यही सम्बन्धमा जब चीन र भारतले कुनै सम्झौता गरे त्यो बेलामा भारत र चीन दुईटैलाई पत्र पठाएर यो भएन नोट पठाउनु भएको थियो। त्यसपछि चीनले आफ्ना कतिपय गतिविधिहरू त्यो क्षेत्रमा रोकेको कुरा पनि यहाँ थाहा हुँदैछ यहाँहरूलाई सबैलाई। र यो नेपाली काङ्ग्रेसको एजेन्डा हो कि नेपाली काङ्ग्रेसको एजेन्डा हो। धेरै सङ्क्रमणकाल रह्यो, स्थायी सरकार रहे भएन। त्यसले यस्तो कुरामा गरेको सपोर्टलाई पनि हेलचेक्राइका रूपमा अथवा सरकारलाई साथ गर्नुको लागि सेन्टिमेन्ट बटुल्नको लागि गरेको होइन। राष्ट्रियताको सम्बन्धमा पनि कसैले सेन्टिमेन्ट बटुल्नको लागि केही काम गर्छ। नक्कली राष्ट्रियता हो र नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसको राष्ट्रियता भनेको माटो र जनतासँग जोडिएको राष्ट्रियता हो। नेपाली काङ्ग्रेसको राष्ट्रियता भनेको सधैँ अविच्छिन्न छ। नक्कली राष्ट्रियता लिएर नेपाली काङ्ग्रेस कहिले पनि हिँडेको छैन, बिपीको पालादेखि कहिले पनि हिँडेको छैन, भोलि पनि हिँड्दैन। यो उत्तरको प्रश्नसँगै मेरो घोर आपत्ति छ। 2 तेस्रो कुरा, तपाईँले आज नागरिकताको विषयमा कुरा गर्नुभयो। नेपाली काङ्ग्रेसले अहिले भनेको कुरा के हो भन्नुहुन्छ भने 63 सालमा यी सबै पक्षहरू
जम्मा भएर गरिएका कुरालाई अहिले आएर चेन्ज गर्न पनि आधार के हो, आधार के खोजिएको हो भन्ने कुरा हो। तपाईँले 50 वर्षको इतिहासमा हेर्नुभयो भने अङ्गीकृत नागरिकता लिने मान्छेहरूको सङ्ख्या कति छ, त्यसमध्ये ती महिलाहरूको सङ्ख्या कति छ, ती महिलाहरू जो बिहा गरेर आएका महिलाहरूको सङ्ख्या कति छ, त्यसले गर्दाखेरि राष्ट्रियतामा कसरी आँच आयो भन्ने कुरा कुनै पनि देशको संविधानभन्दा बाजिने गरेर कानुन बनाउने बेलामा प्रतिपक्षले क्वेसन पनि सोध्न नपाउने। जो क्वेसन सोध्ने बित्तिकै राष्ट्रियता नाङ्गो भयो। यो क्वेसन नसोधेको भएदेखि हिजो तिमीहरूले सबैसँग बसेर सिग्नेचर गर्यौ, त्यही संविधान बनायो 63 सालमा, अहिले सरकारले चाहिँ लुरु सरकारको पछि लागेर सही गर्यो भन्नुहुन्थ्यो। तपाईँले मलाई प्रश्न गर्नुहुन्थ्यो। सरकारले कुनै पनि प्रश्नको उत्तर दिन सकेको छैन। मैले फेरि पनि भन्छु 63 सालको अझ के एकातिर भन्ने बेलामा भारतको पिछु लाग्यो नेपाली काङ्ग्रेस भन्ने, अर्कोतिर भारतमा 7 वर्ष छ त्यही भएर हामीले पनि 7 वर्ष गरे भन्ने कुरले लागेर छ पिछु। भनेको मतलब अहिले प्रश्न चाहिँ काङ्ग्रेस पनि छ है प्रतिपक्ष छ भनेर अस्तित्व काङ्ग्रेस पनि प्रतिपक्ष हो। काङ्ग्रेस सशक्त प्रतिपक्ष छ। काङ्ग्रेस सशक्त म तपाईँलाई त्यही पनि भन्छु भारतमा 7 वर्ष छ त्यही भएर हामीले 7 वर्ष गर्न लाग्यो भन्ने पनि तर्क हुन्छ। त्यो कुतर्क हो कि तर्क हो? भारतमा समेत त छ भने हामीले राख्दा के हुन्छ? भारतको समेत छ भने भारतको संविधानलाई कपी गरेर भइहाल्यो नि त्यसो भने त। भारतको संविधानमा त धेरै कुराहरू होला नि, त्यो मात्रै छ र भारतमा 7 वर्ष छ भने नेपालमा आउन साथै इराकमा सिमैको साथै दिनुपर्छ भन्ने त छैन होला नि त। माने तपाईसँग के कुराहरू सहमत हुन सकेला हुन नसकेला। 63 सालको संविधान बनाउँदाखेरि जुन कुरा हामीले अग्री गरेका थियौँ, आज आएर राष्ट्रियतामा के ठुलो आँच आयो, त्यसले गर्दाखेरि राष्ट्रिय अखण्डतामा के खतरा भयो, जसले गर्दाखेरि ती कुराहरू चेन्ज गर्नु पर्यो, जुन संविधानभन्दा बाहिर गएर गर्नु पर्यो। त्यो कुरा सरकारले कष्टाउनु पर्दैन। कुनै पनि कानुन आउँदाखेरि जस्तै गुठीको सम्बन्धमा कानुन सरकारले ल्याउन खोज्यो, त्यसलाई जबरजस्ती गरेर कानुन ल्याउन खोज्यो, एकै दिनमा पुरा देश उठ्यो, भोलिपल्ट फिर्ता लिन बाध्य भयो। जनता जो स्टेक होल्डर्स हुन्, जनतालाई नबुझिकन कानुन ल्याउन पाइन्छ, जनतालाई नबुझाइकन कानुन ल्याउन पाइन्छ। सरकारलाई बुझाऊ, जनतालाई बुझाऊ, प्रतिपक्षलाई बुझाऊ किन यो भन्ने कुरा हो नि त। तपाईँले हेर्नुहोस् अघिल्लो दिन सरकारले राज्य व्यवस्था समितिमा कुरा गर्दाखेरि एक लाइन के पनि लिएर आएन, सोझै 7 वर्षको कुरा लिएर आयो। 5 दिनको बिहान थप्दाखेरि 7 वटा मुद्दा लिएर आयो उसले, जब 2टा मात्रै कुराहरू बाँकी रहे कि सरकारी जागिर खानी र राजनीतिक अधिकार बारे। अगाडि त्यो पनि थिएन। सरकारले त्यो अब बुझाउनु पर्छ भन्ने सोच्यो। त्यो 2टा कुरामा पनि सरकारले बुझाएको हो नि त। के नम्बर छ भनेमा जे पनि गर्न पाइन्छ। मैले फेरि पनि भन्दैछु प्रतिपक्ष सरकारमा पुग्नको लागि भोट दिएका हुन्। सरकार चलाउने भनेको जनताको समर्थनमा हो। यो सरकारले जनताको समर्थन कति लिएको छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। भनेको मतलब चाहिँ गुठी विधेयकको समयमा जुन खालको आन्दोलन भयो त्यस्तै यो नागरिकता विधेयकमा आन्दोलनको कुरा मैले त अहिले पनि राखेको छैन तपाईसँग। तर मेरो कुरा के हो भने सरकारले पुष्टि गर्नु पर्यो कि यो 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 कारणले आजको दिनमा हामीले अपरझट यो बेलामा यो विधेयक ल्याउनु परेको हो, नागरिकता ऐन विधेयक ल्याउनु परेको हो र यो कारणले यो 7 वर्ष लगाउनु पर्छ। यो अब अर्काको देशमा छैन, हाम्रो देशमा त्यो बेला हाम्रो देशमा पनि छैन भन्ने पनि तर्क हुन्छ। हाम्रो त विशिष्ट राजनीतिक स्थितिमा छौँ नि हामी। एक नम्बर्स कति विगत 50 वर्षमा कति मानिसले अङ्गीकृत नागरिकता लिएका छन्? तपाईँले भन्नुहुन्छ बिचमा 25 लाख मान्छेले नागरिकता लिए त्यसपछि भन्नुहुन्छ। आज पनि फिगर आएको छ 25 लाख मध्ये 13-14 लाख पहाडमा नागरिकता लिएका छन् भन्ने कुरा छ। तपाईँले डाटा हेर्नुभयो, आज पनि आएको छ त्यो डाटाहरू। कुनै डाटाले जस्टिफाई गरिरहेको छैन। जस्टिफाई गर्नु न। र राष्ट्रियतामा के सङ्कट आयो? हिजो मात्रै पनि नेताले भन्नुभएको छ, एकजना नेताले बिहार र युपीका केही छोरीहरूलाई नेपालमा बुहारी लिएर आएर भित्र्याउँदाखेरि राष्ट्रियता कमजोर हुने राष्ट्रियता हो हाम्रो। त्यही नै खोजेको हो भनेदेखि हामीले के पनि भनिरहेका छैन। नेपाली काङ्ग्रेसले केही भनिरहेको छैन। जस्टिफाई गर्नलाई कोही तयार नहुने, अनिखेरि ढिपी गर्ने, जबरजस्ती गर्ने, बजारको विभिन्न प्रकारका बजारका उपकरणहरू प्रयोग गर्ने भन्ने कुरामा मात्रै नेपाली काङ्ग्रेसको। त्यो भन्दै गर्दाखेरि चाहिँ तराईका पार्टीहरूको एजेन्डामा नेपाली काङ्ग्रेस जाने हो। तराईको एजेन्डा तपाईँलाई के लाग्छ? तराईको एजेन्डा हो त्यो? नेपाली काङ्ग्रेस तराईमा छैन। नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो भोट ब्याङ्क भनेको तराई हो। विगतदेखि तपाईँले हेर्नुभयो भने, विगतका इतिहासदेखि हेर्नुभयो भनेदेखि सबैभन्दा ठुलो भोट ब्याङ्कको तराई भनेको तराईका पार्टीको एजेन्डा होइन। यो देशमा तपाईँले अहिले हेर्नुभयो भने भरका मोस्ट अफ द एजेन्डा नेपाली काङ्ग्रेसका एजेन्डा हो। तपाईँले मलाई भन्नुहोला गणतन्त्र माओवादीको एजेन्डा, यो गणतन्त्र माओवादीको एजेन्डा हो? गणतन्त्र हिजो पनि माओवादीको एजेन्डा होइन, आज पनि होइन, भोलि पनि होइन। माओवादीको गणतन्त्र कुन एजेन्डा हो? माओवादीको साम्यवादी गणतन्त्र एजेन्डा हो। लोकतान्त्रिक गणतन्त्र कसको एजेन्डा हो? मतलब तपाईँ मलाई स्पष्ट शब्दमा आज तपाईँले कयौँ इन्टरभ्यू दिनु होला, लोकतान्त्रिक गणतन्त्र र 2 सदनको संसदीय व्यवस्था माओवादीको एजेन्डा हो, एमालेको एजेन्डा हो, नेकपाको एजेन्डा हो? अहिले पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्ने कुरामा उहाँहरू हुनुहुन्छ। यो देशमा अहिलेसम्म संविधानमा लेखिएका अक्षरशः कुराहरू नेपाली काङ्ग्रेसको एजेन्डा हो। एजेन्डाको कुरा तपाईँ मधेसको एजेन्डाको कुरा गर्नुहुन्छ। त्यही भएर हामी
संविधानमा लेखेका कुराहरूको सम्पूर्ण रूपमा स्वामित्व ग्रहण गर्छौँ र त्यो जस्ताको जस्तै लागू हुनुपर्छ भनेर भन्छौँ। एजेन्डाको कुरा गर्ने हो भनेदेखि त अर्काको एजेन्डा लियो चोर्यो अनिखेरि हाम्रो एजेन्डा भनेर हुन्छ। ल तपाईँ मलाई स्पष्ट शब्दमा आजको दिनमा भनौँ, कसले तपाईँको टेलिभिजनमा अगाडि उभिएर भन्न सक्छ लोकतान्त्रिक गणतन्त्र नेपाली काङ्ग्रेस बाहेक अरू कसैको एजेन्डा हो भनेर? भनेको मतलब चाहिँ नीति बनाउने बेला नेपाली काङ्ग्रेस थियो, नेतृत्व लिने बेलामा चाहिँ जनताले देखाइदिए। ठिक छ, चुनाव हो, कहिले कसले जित्छ त्यो यसैको लागि नै चुनाव हुनु पर्यो। आवधिक निर्वाचन भनेको त्यही हो। प्रेस स्वतन्त्रता कसको एजेन्डा हो? जनतालाई बुझाउनु हो तपाईँहरूले लोकतान्त्रिक गणतन्त्र काङ्ग्रेस। प्रेस स्वतन्त्रता कसको एजेन्डा हो? नेपाली काङ्ग्रेसको एजेन्डा हो। हेर्नुहोस्, आजको यो सरकार बनेको भोलिपल्टदेखि प्रेस स्वतन्त्रतालाई खण्डित गरेको कतिपय कुराहरू भए। तपाईँहरूले आन्दोलन गर्नु पर्यो हिजो मण्डलामा उभिएर प्रेस स्वतन्त्रताको लागि चाहिँ यो सरकारले गरेका कुराहरूमा। हिजोसम्म त्यही मण्डलामा उभिएर भाषण गरेको हेर्वा सरकारमा पुगेको भोलिपल्ट सरकार बनेको भोलिपल्ट मण्डलामा पुग्न नपाउने गरेर कानुन आयो। सर्वोच्चले तपाईँलाई स्टे अर्डर दिनु पर्यो मण्डलामा उभिनको लागि। तपाईँ खण्डित गर्ने कुराहरू हेर्नुहोस्, प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता हेर्नुहोस्, त्यसपछि गुठी जस्ता कुराहरू, सम्पत्तिको स्वतन्त्रतादेखि लिएर सबै स्वतन्त्रता हरण गर्ने कामहरू, यी सबै एजेन्डाहरू नेपाली काङ्ग्रेसका एजेन्डा हो। र संविधानको किताब तपाईँले जब लिएर बस्नुहुन्छ त्यसमा भएका सम्पूर्ण एजेन्डाहरू नेपाली काङ्ग्रेसका एजेन्डा हो। आजको सरकारलाई त हामीले के भनेको हो भने हामीले हाम्रो एजेन्डा सम्पूर्ण रूपमा संविधान बनाइदिएको छौँ, लागू गर, जस्ताको जस्तै लागू गर भनेर छोडेको हो। र जाने बित्तिकै सरकार छुट्न थाल्छ, त्यहाँ आवाज उठाउँछौँ। अहिले पनि म तपाईँलाई भन्छु, 63 सालमा सबै पार्टी, अहिलेका सरकारमा भएका पार्टीहरू पनि सबै बसेर हामीले गरेको नागरिकता सम्बन्धी संविधानमा लेखेको कुरालाई संविधानको विपरीत गएर कानुन बनाउने अधिकार यो सरकारलाई कसले दियो? जस्टिफाई गरौँ न त। त्यो पनि भन्नुपर्ने पाइने। अनि यो भनेन भने तपाईँले फेरि मलाई भोलि के भन्नुहुन्छ? काङ्ग्रेस त सुत्यो, प्रतिपक्ष पनि छैन भन्नुहुन्छ। अनि कुरा उठायो, काङ्ग्रेस त नचाहिने कुरा उठायो। कुरा नउठाउँदा पनि नहुने, उठाउँदा पनि नहुने, त्यस्तो पनि कहीँ हुन्छ? कुरा उठाउँदा पनि छ नि सम्बन्धित ठाउँमा चाहिँ त्यो आवाज त्यसरी मुखरित नहुँदै गर्दाखेरि त एउटा पार्टीभित्रको आन्तरिक किचलोलाई पनि छैन। त्यो छैन, पटक्कै छैन। तपाईँले राज्य व्यवस्था समितिमा पूर्ण बहुमत छ उहाँको, संसदमा 2 सदनमा पूर्ण बहुमत छ, 7वटा मध्ये 6वटा प्रदेशमा उहाँको सरकार छ, 7औं प्रदेश एउटा 2 नम्बर प्रदेश बाहेक अरू सम्पूर्ण रूपमा। त्यो बेलामा पनि सरकारले चाहेका सम्पूर्ण विधेयकहरू किन पास गरिरहन सकेको छैन भन्ने कुरा तपाईँले सोच्नुहोस्। पहिला कुराहरू कति विधेयकहरू अहिले अड्केर बसेका छन्, कति विधेयकहरू सरकारले फिर्ता लिइसक्यो। तपाईँ आफै सोच्नुहोस्, एमसिसी नै पनि देशको कार्यकारी प्रधानमन्त्री जसले पटक पटक अन रेकर्ड एमसिसी पास हुन्छ भनेको एमसिसी संसदमा गएर बसेको छ, लगेर टेबल गर्न सक्नुहुन्न। यति कमजोर जग्गा छ यो सरकार, यति कमजोर जग्गा छ। बाहिर हल्ला गरेर मात्रै हुन्छ र। तर तपाईँले त्यो भन्दै गर्दाखेरि छ नि सरकारले त आफ्नो काम त लगातार गरिरहेको। के चाहिँ गरेछ मलाई बताउनुहोस् त? भ्रष्टाचार गरेछ, कुशासन गरेछ। काङ्ग्रेसको पालामा थिएन भ्रष्टाचार? काङ्ग्रेसको पालामा भ्रष्टाचार थियो कि थिएन भन्ने भन्दा पनि काङ्ग्रेसको पालामा भ्रष्टाचार थियो होला, कारवाही भयो होला, सारा कुराहरू भयो होला। आजको दिनको भ्रष्टाचारको भयावह स्थिति हेर्नुहोस् त। तपाईँले औषधिदेखि लिएर भएका यस्तो कुनै इस्यु छैन जहाँ भ्रष्टाचार नभएको काण्ड होस्, यस्तो कुनै पैसा खर्च हुन्न जहाँ भ्रष्टाचार नभएको कुराहरू होस्। तपाईँले एउटा कुरा, अर्को कुरा म तपाईँसँग घोर विमति के राख्छु भने मानिलिनुहोस् एकछिनलाई तपाईँको कुरालाई मात्रै, काङ्ग्रेसको बेलामा भ्रष्टाचार थियो रे एकछिन मानौँ। त्यही भएर ल काङ्ग्रेसले सरकार चलाउन सकेन, केही भएन भनेर त जनताले झन्डै 2 तिहाई भोट दिएर यो सरकार बनाएका। कि भ्रष्टाचारै गर्न दिया हो त? कुशासनै गर्न दिया हो त? त्यो त प्रमाण पुर्याएर सम्बन्धित निकायहरू छन् त। सम्बन्धित निकाय कति यो सरकार बनेपछि शक्ति पृथकीकरणको सिद्धान्तलाईबाट बाहिर गएर के कस्ता विभागहरूलाई, के कस्ता निकायहरूलाई कहाँ ल्याएर राखियो एकचोटि हेर्नुहोस्। जब आन्दोलन हुन्छ त्यसपछि थाहा हुन्छ। भनेको कुनै निकाय पनि अहिले चाहिँ स्वतन्त्र रूपमा काम गर्न सक्ने स्थिति तपाईँले देख्नु भएको छ? सरकारको गलत कामको आवाज उठाउन सक्दैनन्। त्यही नै समस्या हो नि, त्यही नै समस्या हो नि, त्यही नै समस्या हो नि। तपाईँको राजा शक्तिशाली हुँदाखेरि राजाले गठन गरेको शाही आयोग जस्तोलाई त सर्वोच्चले खारेज गरिदिएको थियो, अहिले निकाय छैन। कम देखिएको छ, धेरै हदसम्म कम देखिएको छ, तर सर्वोच्चले आफ्नो काम धेरै हदसम्म गरिरहेको स्थिति छ। तपाईँले हेर्नुभयो भने लास्ट टाइम पनि अति असंवेदनशील भएर सरकारले, म तपाईँलाई उदाहरण दिन्छु, यस्तो कोरोनाको महामारीको बेलामा ट्याक्स तिर्नलाई सूचना निकालिदियो कानुन अनुसार भनेर। नेपाली काङ्ग्रेसले त्यसलाई यो गलत हो भनेर तुरुन्तै विज्ञप्ति निकाल्यो। त्यहाँ चाहिँ हामीले कानुन भन्न सकेन। पटक पटक अनि अहिलेको मानवीय संवेदना हेरेर यो बेलामा ट्याक्स तिर्न कसैले सक्दैन भनेर हामीले पटक पटक भन्यौँ। त्यसपछि सरकारले भोलिपल्टै आफ्नो निर्णय परिवर्तन गर्यो।
जेठ 25 होइन असार 7 सम्म बुझाए हुन्छ भनेर। तर सर्वोच्चले भन्यो होइन, लकडाउन सकिएको 1 महिनापछि मात्रै बुझाए हुन्छ भनेर। अहिले सरकार के गर्दैछ? सरकारले अनुरोध गर्दैछ, कसैले सक्छौ भने आएर तिर्दियो, हामीलाई अप्ठ्यारो छ भनेर भन्दैछ। भनेको निकायहरू त छन् नि, सरकारले गरेको कामको लाई हेर्ने निकायहरू त छन् नि। भ्रष्टाचारका विषयमा केही कमी कमजोरीहरू भएका छन्, यी कुराहरू पनि अगाडि आउलान्। तपाईँ आफै भन्दै हुनुहुन्छ शक्ति पृथ्वी तपाईँले हेर्नुहोस्, कतिपय संस्थाहरू जुन संस्थाहरू इन्डिपेन्डेन्टली अथवा कुनै मन्त्रालय अन्तर्गत काम गरिरहेका निकायहरूलाई लगेर प्रधानमन्त्री कार्यालय अन्तर्गत राखिने कुराहरू तपाईँहरूले पनि रिपोर्ट गर्नुभयो, सारा न्युज पेपरहरूमा आएका छ। के सबै ती ठिक थिए र? यी कुराहरू हेर्नुपर्ने हुन्छ। भोलिका दिनलाई पनि यसले दुर्गामी असर गर्छ भन्ने कुराहरू। अबको आउँदो भविष्य नेपाली काङ्ग्रेसको कस्तो देख्नुहुन्छ तपाईँले? झन्झन किचलो बढ्दै जाने, नेपाली काङ्ग्रेस चाहिँ कमजोर भइराखेको स्थितिमा छ। शेरबहादुर देउवाले चाहिँ यसको नेतृत्व जुन दिनुपर्थ्यो दिनै सक्नु भएन भन्ने प्रश्न व्यापक रूपमा उठिरहेको व्यापक कसले उठाए थाहा छैन मलाई होइन। अब मलाई किचलो भनेर केलाई भन्न खोज्नु भएको खोइ मैले हेर्दाखेरि त कहीँ केही किचलो देख्दिनँ। विचार बुद्धको भूमिमा विचारको पार्टीमा दुईवटा विचार आउनु पनि किचलो भन्नुहुन्छ भनेदेखि त त्यहाँभन्दा ठुलो कुण्ठा अरू केही पनि हुन सक्दैन। किचलोकै कुरा गर्नुहुन्छ भने हामीले अहिले देखिराखेका छौँ तेल र पानी मिलेर सरकार चलाइरहनु भएको छ नेकपामा, एउटा बैठकसम्म पनि बस्न सक्दैन। 7तिर फर्केका 7वटा दलहरू एकै ठाउँमा मिले जस्तो गरेर 7वटा 8वटा 9वटा अध्यक्ष राखेर बस्नु भएको छ। अब त्यो किचलो हो कि दुईटा अध्यक्ष कतिजना के गरेर सुरु भएको 3 वर्षसम्म एउटा आफ्नो पार्टीलाई देशको सबैभन्दा ठुलो पार्टी भनेर झन्डै 2/3 सरकार बनाउने पार्टीले एउटा आफ्नो मर्ज जुन गर्नुभएको थियो, एकतालाई पनि पूर्ण गराउन नसक्ने ठाउँमा कुनै प्रकारको किचलो छ कि नेपाली काङ्ग्रेस जहाँ विधिवत महाधिवेशन भएको छ, सम्पूर्ण फङ्सनरिजहरू काम गरिरहेका छन्, जिल्ला समितिहरू वडादेखि जिल्ला समितिहरूले काम गरिरहेका छन्, केन्द्रीय कार्य समितिको रेगुलर बैठक बसेको छ, केन्द्रीय कार्य समितिका बैठकहरूमा सर्वसम्मत निर्णयहरू अगाडि आइरहेका छन् र विचारै आउनुभन्दा सबैको कसैले के विचारै प्रस्तुत गर्नुभन्दा एउटा विचार प्रस्तुत गर्ने बित्तिकै किचलो छ भनेर अब खिसी च्युरी गर्ने हो भनेदेखि त त्यहाँ त अब तपाईँसँग पनि मैले बात गर्नुको कुनै अर्थ रहेन। होइन भने देशका विषयमा, देशका नियम कानुनका विषयमा, देश कसरी चलेको छ भन्ने कुरामा, समाजवाद, राष्ट्रियता, लोकतन्त्रका विषयमा, आफ्ना सिद्धान्तहरूका विषयमा नेपाली काङ्ग्रेसको कुनै किचलो छ जस्तो मलाई लाग्दैन। नेपाली काङ्ग्रेसको समर्थक भोटरको कुरा त पर जाओस्, एउटा सामान्यभन्दा सामान्य समर्थकदेखि आदरणीय पार्टी सभापतिज्यूसम्म एउटै लाइनमा हुनुहुन्छ, कहीँ केही किचलो छ जस्तो मलाई लाग्दैन। अबको दिनमा चुनाव हुँदा नेपाली काङ्ग्रेस जनता माझमा चाहिँ त्यसरी छाउनको लागि के गर्नु? धेरै छ। पहिलो कुरा त तपाईँले दुईवटा कुरा हुन्छ। चुनावमा जाँदाखेरि हामीले वर्तमान सरकारले के गर्यो र के गरेन भन्ने कुरा एउटा लिएर जान्छौँ। वर्तमान सरकारको घोषणापत्र लिएर जान्छौँ। 5 बुलले घोषणापत्र जे बनाएको थियो र काम के डेलिभर गर्यो, सबैभन्दा हामी 3 कोलम बनाउँछौँ। घोषणापत्रमा लेखेको, सरकारले गरेको, त्यसको डेभिएसन अथवा चाहिँ त्यसको निष्कर्ष के हो भन्ने कुरा एउटा कुरो। त्यसपछि गरेका विसङ्गतिहरू, गर्न नसकेका कामहरू, आज मात्रै होइन 47 सालदेखि 4 आना जग्गा र 4 बिघा जग्गा र 4 तला सुनदेखिका कुरादेखि लिएर अहिलेसम्मका कुराहरू। तपाईँको महानगरपालिकाको पहिलो बजेटमा तपाईँले के हेर्नु भएको थियो? 2 वर्षमा चुच्चिएर मोनोरोल लेख्नु भएको थियो। यसपालि त हराएछ नीति तय कार्यक्रममा महानगरपालिकाको। तपाईँले रिपोर्टिङ गर्नु भने के गर्नु थाहा छैन। त्यो कुरा त उठ्छ नि, उठ्दैन र? अर्कोचोटिको चुनावमा नेपालमा काठमाडौँ महानगरपालिकाको चुनावमा रेल खोइ भनेर जनताले सोध्ला नि, केरुपबाट काठमाडौँ आउने रेल खोइ भनेर भन्ने कुरा त सोधिएन नि। अर्कोचोटिको सलल त्यसपछि पानी जहाज, आफ्नै झन्डा भएको पानी जहाज खोइ भनेर त भनिएन नि। अब त नेपाल नेकपाका साथीहरू बोल्न पनि छोड्नु भएको छ त्यो कुरामा, तपाईँलाई थाहा छैन कुनै होइन। नेपाली काङ्ग्रेस नेकपाले आफ्नो घोषणापत्रमा लेखेको कुराहरू के थियो र के डेलिभरी गर्यो, त्यसपछि हामी बनाएका 20वटा जति जुन विभिन्न सूचकाङ्कहरू छ ती सूचकाङ्कहरूलाई कहाँ लगेर छोड्यो। अर्को कुरा तपाईँलाई म भन्छु, अर्थमन्त्रीले नयाँ यो अर्थमन्त्री आइसक्नुभएपछि उहाँले श्वेतपत्र निकाल्नु भयो। त्यो श्वेतपत्र थिएन, त्यो कालोपत्र थियो, कालो थियो, ब्ल्याक पत्र थियो। आज आएर अर्थतन्त्र कहाँ गएर बिछिएको छ, अर्थतन्त्रको स्थिति कहाँ छ तपाईँले हेर्नुहोस्। ती कुराहरू उठान र त्यसपछि यो स्थितिबाट अगाडि ल्याउँदा नेपाली काङ्ग्रेसले के दिन्छ भन्ने कुराको हामीले भिजन दिन्छौँ। त्यो कुरा लिएर हामी जनतामा जान्छौँ। त्यसको लागि त पार्टी आफै मजबुत गर्नु। अनि पार्टी मजबुत छ, पार्टीको विषयमा एकदमै मजबुत छ। बिचमा महाधिवेशन होला, महाधिवेशनले नेतृत्व छान्छ,
कसको नेतृत्व? राजनीतिक पार्टी त्यो अहिलेको कुराहरू होइन, पार्टीमा नेतृत्व नेताहरू उठ्नुहुन्छ जसले मालिक प्रतिनिधिहरू जसलाई छान्नुहुन्छ, नेतृत्व आउँछ, त्यसपछि यी सबै कुराहरू भन्छन्, भिजन आउँछ, सरकारले गरेका काम नगरेका कामहरूका कुराहरू आउँछन्, त्यो लिएर हामी पार्टी चुनावमा जान्छौँ नि। हिजो पनि हामी त्यसै गरी गएको, ठिक छ, एक्चुअली हाम्रो एजेन्डा पास भएन होला, चुनावमा हामी त्यसै नै जान्यौँ। देशको अर्थतन्त्र के देख्नुहुन्छ अब, के होला? हामी अन्तिममा छौँ। अर्थतन्त्र बिरामी छ, सलाइन दिनलाई सलाइन पनि सकिएको स्थिति देखिन्छ। तपाईँले बजेट बनाउँदाखेरिदेखि नै चालु खर्च पनि धान्नलाई राजस्वले पुगिरहेको थिएन, विकास खर्चको लागि ऋण लिनुपर्ने जरुरी थियो। त चालु खर्चलाई नै पनि धेरै ऋण लिनुपर्ने स्थिति छ, राजस्व उठिरहेको छैन, राजस्व छैन, व्यापार व्यवसाय धेरै धराशायी छ। कोरोनालाई दोष दिन्छन् कसैले, कोरोनालाई दोष दिएर भाग्न पाइँदैन। किन भन्नुहुन्छ भने झन्डै 9 महिनाको अवधि बिना कोरोना देशको अर्थतन्त्र चलिसकेको थियो, जब 3 महिना 3.5 महिनाको अवधिले गर्दाखेरि बिग्रेको छ। त्यसले बिग्रियो भन्न पाइन्न। अहिले अप्ठ्यारो परिस्थितिमा हामी छौँ। माननीय अर्थमन्त्रीज्यूले संसदमै पनि चालु खर्चको लागि पनि अब सरकारसँग पैसा छैन भन्नुभएको स्थिति छ। यो साल झन्डै हामी 60 देखि 70 अर्ब रुपियाँ माइनस, राष्ट्रिय टुकडी माइनस जान्छौँ। त्यसपछि साउनदेखिको स्थिति सरकारी तलब उठाउनलाई पनि ओभरड्राफ्टमा काम गर्नुपर्ने जस्तो स्थिति छ एकातिर भने, अर्कोतिर सरकारलाई राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायले ऋण र अनुदानमा नपत्याएको देखिन्छ। फेस एउटा भएन, सरकारले ऋण लिन जानलाई पनि मलाई पैसा लिऊ भन्नको लागि त्यो देखिएको छैन। त्यो नदेखिनुको कारण हामी फाइनेन्सियल सेक्टर रिफर्मका कुराहरूमा हामी अगाडि गएनौँ। हामीले नीति निर्माण गर्दाखेरि अगाडि जाने खालका नीति निर्माण गरेनौँ, हामीले खर्च गर्न सकेनौँ। खर्च गर्न नसक्ने मान्छेलाई कसैले पैसा दिँदैन। तपाईँले हेर्नुभयो भने 4 खर्बभन्दा माथिको बजेट लिएर आएको सरकार पुँजी खर्चको अहिले 1 खर्ब 30 अर्ब रुपियाँभन्दा कम खर्च छ। अब हामीसँग जम्मा 20-21 दिन मात्रै टाइम बाँकी, 22-23 दिन मात्रै टाइम बाँकी छ। त्यसले गर्दा अहिले अर्थतन्त्र अलिकति अप्ठ्यारो परिस्थितिमा छ। सुधार गर्नलाई पनि त केही होला नि उपायहरू? सबैभन्दा ठुलो कुरा, सुधार गर्नको लागि इच्छा शक्ति चाहिन्छ। त्यो इच्छा शक्ति नभएको जस्तो देखिन्छ एकातिर भने, अर्कोतिर इच्छा शक्ति हुँदाहुँदै पनि सक्षमतामा प्रश्न उठाउने बेला हुन आँटेको के भन्ने कुरा छ। झन्डै 2/3 नजिक रहेको सरकारको क्षमता नै कमजोर हुन्छ। मैले अघि पनि यहाँलाई भने, जनताले भोट दिएको सत्तामा पुग्नको लागि हो, काम गर्न त आफ्नै क्षमता हुनु पर्यो नि। समय दिनुभयो तपाईँको लागि धेरै धन्यवाद। मलाई यहाँसम्म कति मिनट हो? आयो है सबै कुरा के बाँकी?